कसैलाई जब माया गर्छौ यति धेरै माया गर कि जब पनि ऊ कुनै पनि समस्यामा फस्छ सबैभन्दा पहिला उसलाई तिम्रै याद आओस्। सुख हुँदा हर्ष हुँदा धेरैले याद गर्छन्, तर दुःख पर्दाखेरि तनाव हुँदा पीडा हुँदा आँखाभरि आँसु आउँदाखेरि जसले सम्झन्छ तपाईँलाई अथवा जसलाई तपाईँ सम्झनुहुन्छ त्यहाँ मायाको ठुलो सम्बन्ध हुन्छ। आफूले असाध्यै माया गरेको व्यक्तिलाई सम्झिन्छ अथवा तपाईँलाई कसैले असाध्यै माया गरेको छ भने उसले तपाईँलाई सम्झन्छ। नमस्कार, मेरो आवाज सुन्दै हुनुहुन्छ। थ्याङ्क यू। सबिना कार्की इज माई नेम। तपाईँले सब्सक्राइब गर्नु भएको छैन भने डु नट फर्गेट टु सब्सक्राइब। केही न केही आफ्नो लागि उपयोगी तपाईँले लगेर जानुहुन्छ। असाध्यै माया छ दुईजनामा। पहिला कति धेरै थियो, तर आजकल त कम भयो जस्तो लाग्छ। सम्बन्धमा घाँसिएको केही समय त भयो। सुरुमा त्यो प्यासन बेग्लै थियो, दुईजना बिचको त्यो फायरै बेग्लै थियो। तर आजकल त उसले ममा किन इन्ट्रेस्ट नदेखाएको, ऊ त पुरै अर्कै भएको छ बा। बोल्न पनि कम, रोमान्स धेरै कम, हाँसो ठट्टा पनि कम, इन्ट्रेस्टै कम भएको छ जस्तो तपाईँलाई लाग्दैछ भने तपाईँलाई काम लाग्ने केही कुराहरू आज म भन्न चाहन्छु। धेरैले तपाईँ जस्तो श्रोताले मलाई मेसेज लेख्नुहुन्छ, कति ऊ चेन्ज भएको छ, पहिला मलाई कति माया गर्थ्यो, मलाई यति धेरै माया प्रेमले माया व्यक्त गरेर खुसी बनाइदिन्थ्यो, तर आजकल त ऊ बदलिएको छ। लौ न, त्यो इन्ट्रेस्ट फेरि कसरी जगाउने, पहिला जत्तिकै मायामा त्यो चार्म त्यो पार्क कसरी लिएर आउने। नम्बर 1, असाध्यै बढी गनगन असाध्यै बढी कचकच भएपछि आफूले माया गरेको मान्छे माया भए तापनि टाढिँदै जान्छ। तपाईँ नै आफूलाई पहिला त्यो ठाउँमा राखेर हेर्नुहोस्। तपाईँ आफ्नो पार्टनरलाई असाध्यै माया गर्नुहुन्छ, तर सुरुको दिनमा उसले सब सही छ भन्छ, पछि यो पनि नगर ऊ पनि नगर, यो पनि भएन त्यो पनि भएन, गनगन मात्रै कचकच मात्रै, छेउमा आउन पाएको छैन, गुनासो मात्रै सुरु हुन्छ भने तपाईँ उसको नजिक बस्न रुचाउनुहुन्छ त? पक्का पनि टाढिँदै जानुहुन्छ नि त। कतै तपाईँको केसमा त्यस्तो भएको त होइन। हरेक व्यक्तिलाई मायामा अङ्ग्रेजीमा वार्मथ भन्छ, न्यानोपन, त्यो न्यानोपन उसले महसुस गर्न चाहन्छ। यस्तो होस् माया गरेको व्यक्ति जसरी पुसमाको ठन्डीमा तातो सिर कोर्दाखेरि अथवा भनौँ न्यानो त्यो हिटरमा बस्दाखेरि कस्तो अर्कै अनुभूति हुन्छ नि त। मायामा ठ्याक्कै त्यस्तै हुन्छ, चाहे मौसम जस्तो सुकै होस्, बाहिरी मौसम, तर यो मनले चाहिँ मायाको त्यो ताप सदैव चाहन्छ। ससानो गुनासो त भइहाल्छ। हेर्नुहोस्, सुरुमा देख्दाखेरि भेट मात्रै हुँदाखेरि बेग्लै हुन्छ, अथवा सँगै बस्न थालेपछि धेरै कुरो फरक हुन्छ होइन। मान्छे चिन्दै गइसकेपछि उसका विविध रूप देख्दै गइसकेपछि झन् बेग्लै हुन्छ। अनि तपाईँ खालि कचकच गर्नुहुन्छ भने कतिपय कुरा त उसको मन पर्दैन, त्यो एकदम स्वाभाविक पनि हो। 100 मा 100 त कहाँ हुन्छ, त्यो त इम्पोसिबलै हो। कतिपय कुराहरू चाहिँ कचकच नगर्दा पनि हुन्छ कि बा। मानौ चिसो लुगा भुइँमा राख्नेदेखि लिएर अथवा तपाईँले कति कुराहरूलाई भन्नुहुन्छ होला उसले मान्दैन होला, त्यस्ता कुराहरू, यो नगर भनेका कुराहरू कतिपय तपाईँले इनकेस सहन सक्नुहुन्छ अथवा त्यसले केही बिगार गर्दैन, केही फरक पार्दैन भने इट्स ओके, लेट गो गर्न सिक्नुहोस् कि। लेट गो गर्दा के भयो, तपाईँको मनलाई शान्त भयो, तपाईँहरूको सम्बन्धमा कचकच बन्द भयो। त्यसैले कति गुनासाहरू लेट गो गर्न सकिन्छ भने छोडिदिनुहोस्, बिस्तारै तपाईँलाई पनि एडजस्ट हुन्छ। सबै कुरा त मन हो अनि मस्तिष्क हो नि त। मस्तिष्कले नै इट्स अल राइट भन्न थालिसकेपछि तपाईँको गुनासो पनि कम हुँदै जान्छ, टाढिएको मान्छे पनि बिस्तारै नजिक आउन थाल्छ। फेरि पनि वार्मथ, तपाईँको माया गरेको मान्छे तपाईँको वार्मथ चाहनको लागि नै छेउमा आउँछ कि। तपाईँ चाहिँ ठन्डा राम भएर टाढा पठाइदिएपछि अनि कसरी आउँछ नजिक। नम्बर 2, मान्छे परिवर्तन हुन्छन्। आफैलाई हेर्नुहोस् न, यसो ऐनामा हेर्नुहोस् त, बाहिर रूप हेर्ने हो भने त झन् कति परिवर्तन भइसक्यो। मान्छेको व्यवहार परिवर्तन हुन्छ, मान्छेका प्राथमिकता परिवर्तन हुन्छन्, मान्छेको बोल्ने शैलीदेखि मान्छेको खाने शैली, मान्छेको जीवनशैली नै परिवर्तन हुन्छ। र त्यो परिवर्तन तपाईँले स्वीकार्नु भएको छ वा छैन।
सुरुमा देख्दाखेरिको पुरा ह्यान्डसम बोय वा प्रिटी गर्ल पनि उमेरअनुसार त्यत्तिकै बाहिरी त्यो सौन्दर्य थियो पछि गएर कम हुँदै जान्छ त म भन्दिनँ, तर परिवर्तन हुँदै जान्छ। त्यस्तै बानी व्यवहार पनि त्यस्तै हो। पहिला तिमी त्यस्तो थिएनौ, अहिले यस्तो छौ, किन भन्ने खालको कुरा नगरौँ कि परिवर्तन एउटै मात्र कुरा जुन संसारमा पर्मनेन्ट हुन्छ, स्थायी कुरा भने कि परिवर्तन हो नि त। सो विशेष गरी 3टा पोइन्टमा औलाउन चाहन्छु है। तपाईँ पनि परिवर्तन हुनुभयो मानौ होइन, उसको कुरा छोडिदिउँ। विशेष गरी यस्ता 3 परिवर्तन आएका छन् भने तपाईँको पार्टनर तपाईँबाट टाढा हुने हो। तपाईँ असाध्यै निडी, डेस्परेट एन्ड डिपेन्डेन्ट। तपाईँको ऊ बाहेक अरू कोही संसारै छैन। तपाईँलाई खालि ऊ मात्रै चाहिन्छ। तिमी किन ढिलो आएको, तिमी यहाँ आउनै पर्छ, तिमी हुनै पर्छ, जसरी भए पनि समय निकाल भनेर उसको जिन्दगी, उसको स्पेस तपाईँलाई वास्तै छैन। खालि तपाईँ ऊ। नम्बर 2 डेस्परेट क्या। ऊ भएन भने त मेरो सासै चल्दैन जस्तो, तिमी बिना त म मरिहाल्छु टाइपको, एकदमै भुत्तुक्क हो क्या। त्यो पनि एउटा राम्रो पक्ष नराम्रो पक्षहरू हुन्छ होइन। मायाले के भन्छ, मायाले बाँधेर राखौँ भन्दैन कि जाऊ स्वतन्त्र छोडिदिन्छु, जाऊ उड, आफ्नो स्वतन्त्रताको उपभोग गर अनि फर्केर आऊ न, म छु तिमीलाई अँगाल्नको लागि भन्छ कि मायाले। अथवा फर्केर आऊ पनि भन्दैन, स्वतः मायाले फर्काएर लिएर आउँछ र अँगालोमा बाँधिन मन गराउँछ। तर तपाईँ चाहिँ आमामामा यति धेरै कन्ट्रोलिङ हुनुहुन्छ, लास्टमा डिपेन्डेन्ट के, यो पनि तिमीले गरिदेऊ, मलाई यहाँ पुर्याइदेऊ, मलाई यहाँ ल्याइदेऊ, मलाई यति खर्च देऊ, अनि मेरो यति गरिदेऊ, यो गरिदेऊ, ऊ गरिदेऊ। बाप्रे, त्यस्तो भन्दै जाँदाखेरि नै मान्छे टाढिने हो। नम्बर 1 त इन्डिपेन्डेन्ट हुनु पर्यो। इन्डिपेन्डेन्स इज अलवेज भेरी ब्युटिफुल एन्ड भेरी अट्र्याक्टिभ फ्याक्टर के सम्बन्धमा। तपाईँ आफै कमाइरहनु भएको छ, अथवा भनौँ न तपाईँका आर्थिक कारोबारहरूमा तपाईँ एकदम कन्फिडेन्ट हुनुहुन्छ, अनि तपाईँको आफ्नै करियर छ, आफ्नै सुचारू रूपले जिन्दगी चलिरहेको छ, आफ्ना साथीभाइहरू आफन्तजनसँग पनि तपाईँको टक्क टक्क कुरा मिलेको छ भने त्यसले एउटा बेग्लै किसिमको शक्ति दिन्छ कि सम्बन्धमा, र तपाईँलाई तपाईँको पार्टनरप्रतिको त्यो आकर्षण पनि बनाइरहन्छ। त्यसैले कतै तपाईँ असाध्यै निडी, असाध्यै डेस्परेट, असाध्यै डिपेन्डेन्ट हुनुभएको त छैन। तपाईँलाई यो प्रश्न म छोड्छु। नम्बर 3 टेकन फर ग्रान्टेड गरिन्छ के कहिलेकाहीँ। मतलब कतै तपाईँले पनि टेकन फर ग्रान्टेड त गरिएको होइन उसलाई, अथवा उसले तपाईँलाई टेकन फर ग्रान्टेड किन गर्यो त। कहिलेकाहीँ मान्छेलाई नि जस्तै उसँग के छ भन्ने खालको कुरा उसले त्यसको महत्त्वै बुझेको हुँदैन। जहिले पनि मिठो मात्रै खाइरहेको हुन्छ, जहिले पनि एकदम सरसुविधा मात्रै उपभोग गरिरहेको हुन्छ, जहिले पनि सफा गाडीमा मात्रै हिँडिरहेको हुन्छ। उसलाई बाहिरी अभावहरू, विपन्नताहरू, सङ्घर्षहरू उसले झेलेकै छैन भने नि उसको थालमा भएको असाध्यै मिठो खाना, उसको सरसुविधाहरू, उसका सफा चमकहरू उसले त्यसको महत्त्वै बुझेको हुँदैन होइन। त्यस्तै तपाईँको हकमा पनि कहिलेकाहीँ के हुन्छ, त्यो पार्टनरले तपाईँलाई कति सहयोग गरेर तपाईँको खर्चमा तपाईँलाई हेल्प गरेको होला, अथवा तपाईँलाई माया गरेर सरप्राइजहरू ल्याइदिएको होला, अथवा तपाईँको लागि कति टाइम निकालेर उसले तपाईँलाई कति साह्रो गाह्रो पर्दा सहयोग गरेको होला। तपाईँलाई के लाग्न सक्छ, उसको जिम्मेवारी त हो नि, अथवा उसले त गरिहाल्छ नि, के फरक पर्छ र भनेर जब त्यो टेकन फर ग्रान्टेड गर्न थालिन्छ नि, तब सम्बन्धमा चमक हराउने हो के पनि होइन। उसले सरप्राइज दिँदाखेरि उसलाई अँगालोमा हालेर थ्याङ्क यू सो मच, आई एप्रिसिएट यु सो मच, अथवा कहिलेकाहीँ उसले मिठो पकाउँदाखेरि तिमी कति मिठो पकाएको, कति मेहनत गर्छौ भनेर दङ्ग पारिदिनु, अथवा दिनभरि काममा व्यस्त छ भने तिमी कति मेहनती भएर काम गरिरहेको छौ, आई सल्युट यर हार्ड वर्क, यर एफर्ट भनिदिनु। अनि उसले कहिलेकाहीँ किनेर सामान ल्याइदिएको हुन्छ भने पनि त्यसको लागि कति दङ्गदास भएर धन्य भइदिनु। ग्रान्टेड नलिने के, इनफ्याक्ट ग्रेटफुल हुने। आई फिल ब्लेस्ड, आई एम सो ग्रेटफुल, थ्याङ्क यू माई लभ भनिदिनुहोस् त। र त्यो पर्सपेक्टिभबाट, त्यो दृष्टिकोणबाट तपाईँको आफ्नो पार्टनरलाई हेर्न थाल्नुहोस् त। बिहानै कति खाना खाएर अथवा नखाएर बोकी निस्किएको होला, कति थकान होला, तैपनि कति काम गरिरहेको छ,
घरमा आएर पनि कति काम होला, अफिसमा पनि दौडादौड होला, साथीभाइसँगको म्यानेजमेन्ट बेग्लै होला, परिवारसँगको तालमेल बेग्लै होला। उसले कति प्रयास गरिरहेको छ। त्यो व्यवहारमा ब्यालेन्स ल्याउनको लागि उसको त्याग, समर्पणलाई यसो मनन गर्नुहोस् त। माई गड, त्यो व्यक्तिप्रति कति माया पलाउँछ। अनि तपाईँको त्यो वार्मथको कुरा गरेको थिएँ नि, त्यो न्यानोपन यसरी बढ्छ। तपाईँले त्यसरी त्यो दृष्टिकोणबाट हेर्न थाल्नुभयो भने ऊ पनि त नजिक आइहाल्छ, होइन? र लास्टमा आई माइट लुज दिस पर्सन भन्ने सोचेर पनि व्यवहार गर्नुहोस् कि कहिलेकाहीँ नि ऊ छेउमा बसिरहेछ, खाना खाइरहेछ, अथवा रेगुलर रूपमा भेट भइरहेछ, रेगुलर रूपमा फोनमा गफगाफ भइरहेछ, ठिकै त छ, त्यहीँ त सजस्तो हुन्छ कि। तर त्यस्तो नहोस्, होइन? रातारात कल्पना गर्नुहोस् त, त्यो व्यक्ति कहाँ हरायो, पहुँचमै छैन, अकल्पनीय भयो भने कस्तो हुन्छ? संसार त अपसाइड डाउन हुँदैन। कहिलेकाहीँ हप्तामा 7 दिन त्यही व्यक्तिसँग बसेर खाना खाइरहनु भएको हुन्छ, त्यो व्यक्तिसँग बोलिरहनु भएको छ, एक दिन मात्रै नबोल्दाखेरि, एक दिन मात्रै सँग नहुँदाखेरि पनि कस्तो एउटा जीवनकै एउटा मुख्य पाटो मिस गरे जस्तो हुन्छ कि हुँदैन? सो मैले माथि टेकन फर ग्रान्टेडको कुरा त गरिसकेँ। सो यो व्यक्तिलाई म गुमाउन पनि सक्छु है, भविष्य कसैले पनि देखेको छैन। तपाईँहरू बिच असाध्यै माया छ भने त्यस्तो नहोस् पनि कहिले। तर यो व्यक्तिको महत्त्व बुझौँ, यो व्यक्ति म गुमाउन पनि सक्छु। यत्तिकै इन्ट्रेस्ट लुज हुँदै गयो, कम्युनिकेसन कम हुँदै गयो भने भवितव्य हो, जे पनि हुनसक्छ। तर होइन, सम्बन्ध जोगाउँछु, यति धेरै माया छ, माया फेरि जगाउँछु, माया फेरि लिएर आउँछु, सम्बन्ध बचाउँछु भन्ने तपाईँको मानसिकता छ भने चाहिँ त्यो सम्भव छ। मैले माथि भनेका कुराहरू असाध्यै गनगन कचकच भन्दा गरौँ, परिवर्तनहरू स्वीकारौँ। तर अघि मैले 3टा पोइन्ट आउट गरेको छु, कस्ता परिवर्तन, त्यस्ता परिवर्तन आफूमा आएका छन् भने त्यसलाई बेलैमा सही बनाऊ, त्यो व्यक्तिलाई टेकन फर ग्रान्टेड नगरौँ र त्यो व्यक्ति मेरो जीवनबाट जान पनि सक्छ है भन्ने खालको एउटा सोचाइ राखेर पनि व्यवहार गरौँ। मतलब असाध्यै हेप्ने, उसलाई कदरै नगर्ने, उसलाई वास्तै नगर्ने खालको मानसिकताबाट बचौँ अनि आफ्नो मायाको सम्बन्धलाई भेरी गुड बनाऊ। कस्तो लाग्यो यो कुरा तल कमेन्टमा लेख्न नबिर्सनु होला। म सबै कमेन्ट पढ्ने नै छु। थ्याङ्क यू फर लिसनिङ।